हेलो एभ्रिवान, वेलकम टु माई न्यू ब्लग। तपाईँहरूलाई स्वागत छ यो नयाँ भिडियोमा। अनि अब चाहिँ म रम्फू निस्किन आँटेको, मेरो साथीको बोजूको आज मरौको काम छ। अहिले चाहिँ म चाहिँ यहाँ निक्लिसकेँ अनि तल अम्दुको लागि मुनि पुगिसकेँ होइन। हामी केटाहरूसँग बाटोमा भेट गर्नु पाइनँ। त्योहरू त रेडी नै होला, बरु बरु डाइरेक्ट पैसा नै होइन सबै। त्योहरू त तिनीहरूले रेडी गरेको होला नि त, पैसा दिँदा पनि हुन्छ उनीहरूको अलरेडी बिहेहरूको अलरेडी किनेकै के होला। 2000 निस्केर त्यतै दिइराख्ने बेला भयो पनि ला भनेर कन्डोलेन्स त पुग्दैन नि। हबी त कहाँ चाहिँ पुगेन है सबिन? एकखेप आनन्दले के हो गाडी हनुमान जोरामा राति हो त क्या त्यति बेला के हो? हामी नगएको भए चाहिँ उसको गाडी बनिन्थेन नि। त्यसले पनि दुखै दिएको भने हो मान्छे पनि हिर्काएको होइन बोजु हिर्काउँदा हामी कम्ती घुम्यौँ। तर त्यसले पैसा चाहिँ जोड्थ्यो रे बोजु हान्दा चाहिँ यो झन्डै 2-2.5 लाख 3 लाख तिरे होइन। त्यसले त्यो बोजु नै हिर्काएको भए त त्यसले उयो गर्थ्यो रहेछ, क्रेस्टा किन्ने थियो रहेछ नि है। त्यसको त बाउको पैसामा उफ्रेको तिमी के भनेको? हनुमान जोरामा चाहिँ नि डब्लुबी सवारीले चाहिँ पर्खाइदिएको रहेछ हो। गाडी सारी त्यो उयो छैन लास्टमा अन्त यहाँबाट अर्जुनलाई लिएर हामी राति नै गयो होइन। मैले उनीहरूलाई पनि नछोड गल्ती अब उनीहरूले त तिर्नु मान्दैन लास्ट त्यसको सवारी ड्राइभर भएर तेरो मालिक त्यहाँबाट मिलाएर चाहिँ तिर्ने भयो होइन, बनाइदिने भयो। मलाई ताने लाग्दैन गाडी बोलाएर उठाएर लिएर जानु हो। अनि त्यहाँ पक्रेको पुलिसलाई त पैसा दिनु पऱ्यो चाखाने पनि त्यसकोमा छैन, त्यो पैसा तिनीहरूले दिनु 1000। अहिले चाहिँ हामी यहाँ रम्फू मरौ घरमा आइपुगिसकिसक्यौँ। केटिङमा गर्ने अहिले अर्को भाइ बहिनी पनि मैले चिनेको जस्तो लाग्यो कि हाम्रो कहाँ बसेको जस्तो लाग्यो। मोटिया क्या है अर्को बहिनी पनि बसेको जस्तो लाग्यो। मोटी बहिनी मरौबाट निक्लेर तल रम्फू खोलामा छ, केटाहरू गाडी पुग्दैछ।
भन्देऊ न डाइभ हजुर डाइभ भन्देऊ न अब चाहिँ हामी यहाँ खोलाबाट निस्केको अनि बाटोमा सायद भिडियो गर्न सक्दिनँ होला भए पनि देखाउन ट्राई गर्नेछु ओह्रालो सिन्ता मैले चाहिँ हामी सिन्तामा आइपुग्यो पछाडि बसेर पुग्दैन रहेछ है पिक्चर बस्यो होइन तेरोमा अरू चाहिँ होइन पिकनिक चाहिँ कहिले जाने लु मिलाउनु केटा म हालिहाल्छु नि हजार रुपियाँ त मेरो हालिहाल्छु हजार रुपियाँ त मेरो हालिहाल्छु जङ्गलबाट आएको मान्छेले त्यसरी पक्रिन्छ गाडीमा हो यत्रो 30 लाखको गाडीमा यसरी हिँड्दैछ हो सानो पक्रिदिँदो रहेछ दादाले छोडेर गयो दादाले कहाँ छोडेर गयो कहाँ छोडेर गयो म चाहिँ रम्फूबाट आइपुगिसकेँ मेरो बाबुले चाहिँ मलाई पर्खिरहेको रहेछ है चुल्ले पर्खेको मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्छौँ बाबु भन्छौँ उयो मेरो बाबुले भन्थ्यौँ त छिटो न मेरो दादाको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन आया आया नटोक्न दादा पर्खेको हो दादा गयो हो छोडेर सली के सुनेको सली लो बाई बाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाई